नमस्कार, तपाईँलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा क्लास नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू उपलब्ध छन्। तपाईँहरूले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरी हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। र हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न भने नबिर्सनुहोला। सधैँ चाहिँ म कृष्णदास हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईँहरूलाई कक्षा 10 को चाहिँ जुन नेपाली विषय छ त्यसको सेट क्वेसनहरू गराउन गइरहेको छु। र आज चाहिँ म तपाईँलाई 2075 सालको यो एउटा क्वेसन सेट छ, त्यसको कोड छ RE106EP भन्ने, हैन। यो 106EP भन्ने जुन कोडको 2075 को क्वेसन सेट छ, यो आज तपाईँहरूलाई म गराउँछु। र योभन्दा अगाडि मैले यो एपी, बीपी, सीपी, डीपी सम्म चाहिँ गराइसकेको छु। सो त्यो सेटहरू पनि तपाईँहरूले हेर्नु होला। र आज चाहिँ हामी यो सेटको व्याकरणको अभ्यास भने गर्दैनौँ, किनकि मैले व्याकरणको अभ्यास चाहिँ गराएर अलरेडी युट्युबमा अपलोड गरिसकेको छु, हालिसकेको छु। त्यो भिडियोहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। आज चाहिँ म तपाईँहरूलाई यो जुन नेपालीको साहित्यको अभ्यास छ, अभ्यास नम्बर 10 देखि चाहिँ आज गराउन गइरहेको छु। त सुरु गरौँ ढिला नगरिकन। अभ्यास नम्बर 10 मा के छ भन्दाखेरि तलको गद्यांश पढी सोधिएका प्रश्नहरूको छोटो उत्तर दिनुहोस् भनेको छ। यहाँ हामीलाई एउटा गद्यांश दिएको छ, गद्यको अंश दिएको छ, एउटा अनुच्छेद दिएको छ। यो पढेर चाहिँ हामीले तलका प्रश्नहरूको उत्तर लेख्नु पर्नेछ। त पढौँ। थानका नेपालीहरूको राम्रो व्यवसाय हो। धेरै मानिसहरू थानका व्यवसायमा आश्रित छन्। आजभोलि विभिन्न जातिका मानिसहरू पनि यसमा संलग्न हुन थालेका छन्। थानका व्यवसायमा अपाङ्गता भएका व्यक्तिहरू समेत सहभागी हुन थालेका छन्। हजारौँ मानिसले यसलाई मुख्य पेसा बनाएका छन्। वर्षेनी अरबौँ रुपियाँका थानका विदेशमा बिक्री हुन्छन्। संसारमा थानका साथसाथै बुद्ध सम्बन्धी मूर्तिहरूको पनि उत्तिकै माग छ। कतिपय बौद्ध मार्गीहरू थानकाका साथसाथै बुद्धका मूर्तिहरू पनि लैजान्छन्। नेपालमा बुद्ध सम्बन्धी मूर्तिको उत्पादन पनि हुने गरेको छ। बुद्ध र भृगुटीको जन्मथलो, कतिपय बुद्ध गुरुहरूको कर्म र ज्ञानको थलोको रूपमा रहेको नेपाल संसारभरकै बौद्ध मार्गीहरूको प्रमुख गन्तव्य पनि हो। यसर्थ थानका र मूर्तिलाई सँगसँगै प्रवर्धन गर्न सकी नेपाल बुद्ध सम्बन्धी सामग्री उत्पादन र बिक्री गर्ने संसारकै प्रमुख राष्ट्र बन्न सक्छ। हामीले हाम्रा थानकालाई प्रवर्धन गरेर संसारभरको मागलाई पुरा गर्न सकेमा हाम्रा लागि वरदान साबित हुनेछ भनेर एउटा अनुच्छेद हामीलाई दिएको छ यो थानकाको बारेमा। त पहिलो प्रश्न के रहेको छ त हेरौँ। थानका नेपालीहरूको कस्तो व्यवसाय हो भनेर भनेको छ। थानका नेपालीहरूको त कस्तो व्यवसाय हो भन्दाखेरि आय आर्जन गर्न सकिने खालको एउटा राम्रो व्यवसाय चाहिँ हो, है, जसबाट चाहिँ हामीले यो पैसा कमाउन सक्छौँ, आर्जन गर्न सक्छौँ। त थानका विभिन्न जातिहरूको, हैन, त्यस्तै गरिकन यो विभिन्न प्रकारका पेसाका मानिसहरूको, विभिन्न अवस्थाका मानिसहरू यसमा संलग्न भएर चाहिँ आय आर्जन गर्न सक्ने एउटा राम्रो व्यवसाय हो। त्यसरी तपाईँ लेख्न सक्नुहुन्छ। यहाँ उत्तर नम्बर कति हो यो? 10 को कमा पक्नुहोस् है त। ल 10 को क। थानका नेपालीहरूको कस्तो व्यवसाय हो भन्दा थानका विभिन्न जातिहरू थानका विभिन्न जातिहरू त्यस्तै विभिन्न पेसा र अवस्थामा रहेका मानिसहरूको आय आर्जन गर्न सकिने राम्रो व्यवसाय हो। यसरी तपाईँहरूले उत्तर लेख्न सक्नुहुन्छ है त। अब हामी दोस्रो प्रश्नमा छौँ। ख नम्बरको प्रश्नमा के प्रश्न छ भन्दाखेरि थानकालाई संसारभर प्रवर्धन गर्न के गर्नु पर्ला भनेर भनेको छ।
त थान्कालाई संसारभर प्रवर्धन गर्न चाहिँ नेपालले थान्का र बुद्ध सम्बन्धीका जुन सामग्रीहरू छन् तिनीहरूको उत्पादन र बिक्री गर्नुपर्छ। त त्यही कुरा हामीले यहाँ पनि पढेका छौँ है कि वर्षेनी अरबौँ रुपियाँका थान्का विदेशमा बिक्री हुन्छन्, हो कि होइन? त्यही भएर चाहिँ यो मूर्तिहरूको उत्पादन हामीले गर्नुपर्ने हुन्छ है, उत्पादन र बिक्री गर्ने। ल यही कुरा हामीले यहाँ लेख्न सक्छौँ। प्रवर्धन गर्न के गर्नु पर्ला त लेखौँ। थान्कालाई संसारभर प्रवर्धन गर्न के गर्नु पर्ला त थान्कालाई संसारभर प्रवर्धन गर्न संसारभर प्रवर्धन गर्न नेपालले थान्का र बुद्ध सम्बन्धी नेपालले थान्का र बुद्ध सम्बन्धी सामग्रीहरूको उत्पादन र बिक्री गर्नु पर्ला। उत्पादन र बिक्री गर्नु पर्ला। यसरी तपाईहरुले उत्तर लेख्न सक्नुहुन्छ है त। ल अब अर्को प्रश्नमा जाउँ। ग नम्बरको प्रश्न के छ हेरौँ है त। गद्यांशको अन्तिम वाक्यलाई मिश्र वाक्यमा परिवर्तन गर्नुहोस् भनेर भनेको छ। अब यहाँ अन्तिम वाक्य के छ भन्दाखेरि हामीले हाम्रा थान्कालाई प्रवर्धन गरेर संसारभरको मागलाई पुरा गर्न सकेमा हाम्रा लागि वरदान साबित हुनेछ भनेर भनेको छ। यसलाई मिश्र वाक्यमा चाहिँ जब तब जहाँ तहाँ यस्ता पदावलीहरूको प्रयोग हुन्छ। यसरी यसलाई कसरी लेख्न सकिन्छ भन्दाखेरि अब जब हामी थान्कालाई प्रवर्धन गरी संसारभरको माग पुरा गर्न सक्छौँ तब मात्र थान्का व्यवसाय हाम्रा लागि वरदान साबित हुनेछ। यसरी लेख्न सकिन्छ है। लेखौँ। जब हामी थान्कालाई प्रवर्धन गरी संसारभरको माग पुरा गर्न सक्छौँ तब मात्र थान्का व्यवसाय हाम्रो लागि वरदान साबित हुनेछ। वरदान साबित हुनेछ। यसरी तपाईहरुले उत्तर लेख्न सक्नुहुन्छ है त। अर्को प्रश्नमा जाउँ। गद्यांशमा प्रयुक्त नेपालमा शब्दको कारक र विभक्ति पहिचान गर्नुहोस् भनेर भनेको छ। अब जुन यहाँ नेपालमा भन्ने जुन शब्द छ यसमा कुन कारक र कुन विभक्तिको प्रयोग भएको छ भन्ने कुरा हामीलाई सोधिएको छ। अब हेर्नुहोस्, यो जुन मा भन्ने छ, मा भन्ने विभक्ति जहिले पनि अधिकरण कारकमा लाग्छ है। मा भन्ने विभक्ति भनेको अधिकरण कारणमा लाग्छ र यो मा भन्ने विभक्ति जुन छ यो भनेको सप्तमी विभक्ति हो है। त्यसैले यो सप्तमी विभक्ति र कुन कारक हो त? अधिकरण कारक हो है। कुनै यो जुन अधिकरण कारक छ नि त्यो चाहिँ प्रायःजसो कहाँ र कहिले भन्ने प्रश्नको उत्तरमा आउँछ है। त्यही भएर कहाँ भन्दा नेपालमा हो, त्यही भएर यो अधिकरण कारक हो। कुनै पनि एउटा आश्रय छ, कुनै पनि एउटा आधार छ, त्यो देखाउँछ क्या अधिकरण कारकले। त्यसरी तपाईहरुले यहाँ लेख्न सक्नुहुन्छ कि घ नम्बरमा नेपालमा भन्ने शब्दमा कुन कारक अरे? अधिकरण कारक र सप्तमी विभक्ति।
सप्तमी विभक्ति। ल अब अन्तिम प्रश्नमा जाउँ। ग नम्बरको प्रश्न त हेरौँ के छ। गन्तव्य शब्दको पर्यायवाची शब्द लेखी त्यसलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेर भनेको छ। जुन गन्तव्य भन्ने शब्द छ त्यो गन्तव्यको चाहिँ हामीले के लेख्नुपर्ने छ त, पर्यायवाची शब्द भनेको उस्तै अर्थ दिने शब्द। त गन्तव्य भनेको के हो भन्दाखेरि एउटा लक्ष्य होइन, एउटा उद्देश्य जहाँ पुग्नुपर्ने हो, निर्धारित ठाउँ, निर्धारित स्थललाई हामी भन्छौँ गन्तव्य। त तपाईँले लेख्न सक्नुहुन्छ गन्तव्य भनेको के हो त, लक्ष्य हो अथवा चाहिँ निर्धारित एउटा कुनै ठाउँ, निर्धारित स्थल होइन, निर्धारित स्थल जीवन तपाईँले लेख्न सक्नुहुन्छ है। त्यस्तै गरिकन अब यसलाई हामीले पर्यायवाची शब्दमा प्रयोग गर्नुपर्ने छ। ल मैले यो लक्ष्य भन्ने शब्दलाई लिएर चाहिँ यसको वाक्यमा प्रयोग गर्दैछु है त। यो शब्दको प्रयोग गरेर वाक्य बनाउँदैछु। त मैले आफ्नो लक्ष्यलाई जसरी पनि टेकेरै छान्ने अठोट गरेको छु, यसरी पाएरै छान्ने अठोट गरेको छु, जीवन लेख्दा भयो। मैले आफ्नो लक्ष्यलाई जसरी भए पनि पाउने अठोट गरेको छु। यसरी हामीले वाक्य बनाउन सक्छौँ होइन। तपाईँले अब अरू पनि वाक्य बनाउन सक्नुहुन्छ। मैले उदाहरणको लागि चाहिँ एउटा वाक्य यहाँ बनाएँ है त। ल अब अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 11 मा छ, तलको अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस् भनेर भनेको छ। एउटा हामी अनुच्छेद पढौँ है त। सडकमा गुड्ने सवारी साधनका कारण हुने मानवीय तथा भौतिक क्षति सडक दुर्घटना हो। जनसङ्ख्या र सवारी साधनको बढ्दो चापले आजकल सडक दुर्घटना ताजा समाचार बन्ने गरेको छ। सामान्यतया पहाडी र सहरी क्षेत्रमा सडक दुर्घटना बढी हुने गरेको छ। जनसङ्ख्याको चाप, सडकको क्षमताभन्दा बढी सवारी साधन, क्षमताभन्दा यात्रु बोक्ने प्रवृत्ति, सवारी नीति नियमको पालना नगर्नु, अपरिपक्व चालक र तिनले तीव्र गतिमा गर्ने अस्वस्थ प्रतिस्पर्धा आदि सडक दुर्घटनाका कारणहरू। यस्ता घटनाहरू न्यूनीकरण गर्नका लागि सवारी साधन प्रयोगकर्ता र यात्रुहरू नै मूल रूपमा सचेत हुनुपर्दछ। सवारी साधन नियमपूर्वक सञ्चालन गर्नुपर्दछ। साँघुरो घुम्ती बाटो र मानव भिड भएका ठाउँमा मादक पदार्थ सेवन गरी तीव्र गतिमा सवारी साधन चलाउनु हुँदैन। सडक दुर्घटना कुनै एउटा गाउँ, सहर वा देशको समस्या मात्र होइन, यो विश्वव्यापी समस्या हो। सवारी दुर्घटनाका कारण मानिसले अकालमै ज्यान गुमाउनु पर्दछ, अङ्गभङ्ग भएर कहाली लाग्दो जीवन जिउनु पर्ने, आफू क्षमतावान हुँदा हुँदै पनि अरूको सहायतामा निरस जीवन बाँच्न बाध्य हुनु पर्दछ भनेर एउटा अनुच्छेद हामीलाई यो सडक दुर्घटनाको बारेमा दिएको छ। र हामीलाई प्रश्न छ कि पहिलो प्रश्न हेरौँ क नम्बरमा, सडक दुर्घटना भनेको के हो भनेर सोधेको छ। त सडक दुर्घटना भनेको के हो भन्दाखेरि सडकमा गुड्ने चाहिँ सवारी साधनका चाहिँ कारण हुने, सवारी साधनका कारण हुने मानवीय र भौतिक क्षति नै यो त सडक दुर्घटना हो। त लेख्नुहोस् क नम्बरको प्रश्नको उत्तर नम्बर यो कतिको प्रश्न हो त भन्दाखेरि यो 11 नम्बरको है, 11 को क। सडक दुर्घटना भनेको के हो भन्दा सडकमा गुड्ने सवारी साधनका कारण हुने मानवीय तथा भौतिक क्षति नै मानवीय दीर्घइकार हुन्छ, मानवीय तथा भौतिक क्षति नै
सडक दुर्घटना हो। सडक दुर्घटना हो। यसरी तपाईँहरूले उत्तर लेख्नु होला है त। अर्को प्रश्नमा जाउँ। ख नम्बरको प्रश्न के छ भने सडक दुर्घटना हुने मुख्य क्षेत्र कहाँ कहाँ हुन् भनेर हामीलाई सोधेको छ। त मुख्य क्षेत्रहरू कहाँ कहाँ हुन् त? पहाडी क्षेत्रहरू होइन, त्यस्तै सहरी क्षेत्रहरू। पहाडी क्षेत्रमा त घुमाउरो बाटोहरू हुन्छ, सहरी क्षेत्रमा धेरै जनसङ्ख्याहरू हुन्छन्। त्यसैले सामान्यतया पहाडी क्षेत्र र सहरी क्षेत्रमा यो सडक दुर्घटना बढी हुन्छ होइन। त्यही भएर लेख्नुहोस् सडक दुर्घटना हुने मुख्य क्षेत्र कहाँ कहाँ हुन् भनेर भनेको छ। त सडक दुर्घटना हुने मुख्य क्षेत्र सडक दुर्घटना हुने मुख्य क्षेत्रहरू पहाडी र सहरी क्षेत्र नै हुन्। पहाडी र सहरी क्षेत्र नै हुन्। त्यस्तै गरिकन अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भने सडक दुर्घटनाका प्रमुख कारणहरू के हुन् भनेर भनेको छ। अब यो जुन सडक दुर्घटना हुने कारणहरू के हुन् भन्दाखेरि जनसङ्ख्याको चाप, सडकको क्षमताभन्दा बढी सवारी साधन, क्षमताभन्दा धेरै यात्रु बोक्ने प्रवृत्ति, सवारी नीति नियमको पालना नगर्नु, अपरिपक्व चालक, तीव्र गति होइन, यी सबै के हुन् त? सडक दुर्घटनाका चाहिँ कारणहरू हुन् है। त्यसो यसको उत्तर लेखौँ। सडक दुर्घटनाका प्रमुख कारणहरू के हुन् भन्दा जनसङ्ख्याको चाप, सडकको क्षमताभन्दा बढी सवारी साधन, सडकको क्षमताभन्दा बढी साधन, त्यस्तै गरिकन बढी यात्रुहरूको चाप, त्यस्तै गरिकन अपरिपक्व चालक, त्यस्तै तीव्र गति र फितलो नियम आदि सडक दुर्घटनाका प्रमुख कारणहरू हुन्। सडक दुर्घटनाका प्रमुख कारणहरू हुन्। ल यसरी तपाईँले उत्तर लेख्न सक्नुहुन्छ है त। अर्को प्रश्नमा जाउँ। घ नम्बरको प्रश्नले के भनिरहेछ भन्दाखेरि यहाँ सडक दुर्घटनाले मानव जीवनमा कस्तो समस्या ल्याउँछ भनेर भनेको छ। त कस्तो समस्या ल्याउँछ भन्दाखेरि जिउ चाहिँ अङ्गभङ्ग भएर एकदम काहाली लाग्दो हुनुपर्ने होइन, अनि आफ्नो क्षमता हुँदा पनि अरूको सहायतामा चाहिँ निरस जीवन बाँच्न बाध्य हुनुपर्ने हो। यस्ता चाहिँ के हुन्छन् त समस्याहरू हुन्छ है। अब अकालमा ज्यान त गुमाउनै पर्यो, त्यसलाई के समस्या भन्नु होइन। दुर्घटना भएपछि ज्यान त गुमाउनै पर्यो। अरू समस्याहरू पनि हामीले लेख्न सक्छौँ। लेखौँ कि सडक दुर्घटनाले मानव जीवनलाई
मानव जीवनलाई अङ्गभङ्ग हुने कहाली लाग्दो जीवन जिउनु पर्ने जीवन जिउनु पर्ने आफू क्षमतावान हुँदाहुँदै आफू क्षमतावान हुँदाहुँदै पनि अरूको सहायतामा निरस जीवन बाँच्न बाध्य हुनुपर्ने अरूको सहायतामा निरस भनेको रस नभएको है भनेको नराम्रो निरस जीवन बाँच्न बाध्य हुनुपर्ने जस्ता समस्याहरू ल्याउँदछ सडक दुर्घटनाले ल्याउँदछ है। सडक दुर्घटनाले मानव जीवनलाई अङ्गभङ्ग हुने काली लाग्दो जीवन जिउनु पर्ने आफू क्षमतावान हुँदाहुँदै पनि अरूको सहायतामा निरस जीवन बाँच्न बाध्य हुनुपर्ने जस्ता समस्याहरू ल्याउँदछ भनेर हामी लेख्न सक्छौँ। अर्को अन्तिम प्रश्न छ यहाँ, सडक दुर्घटना न्यूनीकरण गर्न के गर्नु पर्ला भनेर भनेको छ। त सडक दुर्घटनालाई चाहिँ घटाउनको लागि न्यूनीकरण गर्नको लागि के गर्नु पर्यो त भन्दाखेरि यहाँ हेर्नुहोस्, न्यूनीकरण गर्नको लागि सवारी साधन प्रयोगकर्ता र यात्रुहरू नै मूल रूपमा सचेत हुनुपर्दछ। सवारी साधन नियमित रूपमा सञ्चालन गर्नुपर्दछ। साँघुरो घुम्ती बाटो र मानव भिड भएका ठाउँमा मादक पदार्थ सेवन गरी तीव्र गतिमा सवारी साधन चलाउनु हुँदैन हैन। यस्तो काम गर्यो भने चाहिँ सडक दुर्घटनालाई न्यूनीकरण गर्न सकिन्छ। त लेख्नु पर्यो यसलाई उत्तर यहाँ कि सडक दुर्घटना न्यूनीकरण गर्न के गर्नु पर्ला भन्दा सडक दुर्घटना न्यूनीकरण गर्न सवारी प्रयोगकर्ता र यात्रीहरूले सचेतता अपनाउनु पर्छ। सवारी प्रयोगकर्ता र यात्रुहरूले सचेतता अपनाउनु पर्छ। यात्रुहरूले सचेतता अपनाउनु पर्छ। त्यस्तै गरिकन सावधानीपूर्वक बाटोहरूको अवस्था हेरी मादक पदार्थ सेवन नगरी सामान्य गतिमा सवारी साधन चलाउनु पर्छ है। सावधानीपूर्वक बाटोहरूको अवस्था हेरी मादक पदार्थ सेवन नगरी सामान्य गतिमा, तीव्र गतिमा हैन, सामान्य गतिमा सवारी साधन चलाउनु पर्ला। के गर्नु पर्ला भनेको छ त, यस्तो गरेर चलाउनु पर्ला है। ल यसरी हामीले उत्तर लेख्न सक्छौँ। अब हामी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 12 मा हेर्नुहोस् के छ। तलको गद्यांशबाट 4वटा बुँदा टिपी सारांश लेख्नुहोस् भनेको छ। अब हामीलाई चाहिँ एउटा यो गद्यांश दिएको छ, अनुच्छेद दिएको छ, गद्यको अंश दिएको छ। यहाँबाट 4वटा हामीले बुँदा टिप्नुपर्ने छ।
र त्यस्तै सारांश गर्नुपर्ने छ। सारांश गर्दाखेरि जहिले पनि याद राख्नु होला 1/3 तपाईँहरूले सारांश गर्नुपर्छ। भन्नुको मतलब यदि अनुच्छेदमा 90वटा शब्द छ भने तपाईँले सारांश गर्दा जम्मा 30वटा शब्द मात्रै हुनु पर्यो। 3 भागको 1 भाग अथवा 1/3 शब्दहरू मात्रै तपाईँहरूले सारांशमा राख्न सक्नुहुन्छ। अलिकति थपगड भयो भने केही फरक पर्दैन है। ल त पहिला यो गद्यांश पढौँ। थान्कामा आवश्यकता अनुसार विभिन्न रङको प्रयोग गरिन्छ। कुन देवी देवताको कस्तो चित्र बनाउने र कुन कुन रङ प्रयोग गर्ने भन्ने आफ्नै नियम हुन्छ। देवी देवताका आफ्ना रङ्ग हुन्छन्, जस्तै पञ्च अमिताभ रातो, मेडिसियन नीलो, भैरोचन सेतो, अमोघ सिद्धि हरियो र शाक्यमुनि पहेँलो। त्यसरी नै वज्रसत्व, अवलोकितेश्वर, सेतो तारा आदि सेतो रङ्गका हुन्छन्। मञ्जुश्री र ज्याम्बला पहेँलो, मैत्रेयी नीलो, हरियो तारा हरियो आदि रङ्गका हुन्छन्। बुद्धको जीवनी, जीवनचक्र र मण्डलामा विभिन्न रङको संयोजन गरिन्छ। साथै मुख्य देवी देवताको आफ्नो अलग्गै एउटा रङ भए पनि पृष्ठभूमिमा भने विभिन्न रङको संयोजन गरिएको हुन्छ। कहाँ कस्तो रङ लगाउने भन्ने कुराको निदो खाइबाले गर्छन्। थान्कामा प्रयोग गरिने रङ पहिले रुखका पात, बोक्रा, जरा, खानीबाट निस्किएको रासायनिक वस्तु आदिबाट तयार गरिन्थ्यो। अचेल बजारमा किन्न पाइने रङको समेत उपयोग गर्न थालिएको छ भनेर यसरी थान्काको बारेमा हामीलाई अलिकति यहाँ विषयवस्तु केलाएर दिएको छ। त हामीले अब चाहिँ बुदाहरू टिपौँ अनि त्यसपछि सारांश गर्नुपर्छ है त। उत्तर नम्बर कति त 12। त्यसैले पहिला बुदाहरू लेखौँ। बुदाहरू त पहिलो बुदा हामीले के लेख्न सक्छौँ भन्दाखेरि देवी देवताको चाहिँ चित्रहरू अनुसार थान्कामा फरक फरक प्रकारका रङहरूको प्रयोग गरिन्छ हो। त्यही कुरा लेखौँ। देवी देवताको चित्र अनुसार थान्कामा फरक फरक रङहरूको प्रयोग हुनु। फरक फरक रङहरू प्रयोग हुनु पहिलो बुदा। दोस्रो बुदा के हो भने चाहिँ यो विभिन्न प्रकारका देवी देवताको विभिन्न रङ हुन्छन् हैन। अमिताभमा रातो, मेडिसनमा नीलो, भैरोचनमा सेतो, अमोघ सिद्धिमा हरियो र शाक्यमुनिमा पहेँलो यस्ता रङहरू चाहिँ लगाइन्छ। त त्यही कुरा यहाँ हामीले लेख्न सक्छौँ कि अमिताभ कस्तो रङ? रातो। मेडिसियनमा कस्तो रङ? नीलो। मेडिसियनमा नीलो। भैरोचनमा सेतो। भैरोचनमा सेतो। अमोघ सिद्धिमा हरियो। अमोघ सिद्धिमा हरियो र शाक्यमुनिमा पहेँलो आदि रङहरू लगाइन्छ। आदि रङहरू लगाइनु भनेर लेख्नु पर्यो है। बुदा टिप्दाखेरि वाक्यलाई टुङ्ग्याउनु हुँदैन। त्यही भएर आदि रङहरू लगाइनु। तेस्रो बुदामा हामीले के गर्न सकिन्छ भन्दाखेरि यो थान्कामा चाहिँ थान्काका कतिपय देवी देवताका चाहिँ चित्रहरूमा सेतो, पहेँलो, नीलो, हरियो फरक फरक रङहरूको प्रयोग गरिन्छ हो कि होइन। त तपाईँले लेख्न सक्नुहुन्छ कतिपयमा सेतो, पहेँलो,
नीलो र हरियो नीलो र हरियो आदि फरक फरक रङहरू उपयोग गरिनु। ल त्यस्तै गरिकन अब चौथो बुदामा हामी टिपौँ। अर्को के भन्दाखेरि हामीले यहाँ पढेका थियौँ कि थान्कामा पहिले कस्तो प्रकारको रङहरू प्रयोग गरिन्थ्यो भन्दाखेरि रुखका पात, बोक्रा, जरा, खानीबाट निस्किएको रङहरूको प्रयोग गरिन्थ्यो। तर अहिले चाहिँ यो बजारमा पाइने रङहरूको पनि हामीले प्रयोग गर्छौँ है। त्यो तपाईँले लेख्न सक्नुहुन्छ। त लेखौँ रङका लागि रुखका पात, बोक्रा, जरा आदिको प्रयोग गरिए पनि हिजो आज बजारिया रङको उपयोग हुनु। ल यसो तपाईँहरूले बुदाहरू टिप्न सक्नुहुन्छ है त। अब यो बुदाहरूलाई तपाईँले टिपिसक्नु भएको छ। एउटा सारांश चाहिँ तपाईँले लेख्नु पर्यो। सारांश होइन, मुख्य कुरो, गुदी कुरो, मूल भाव के हो त यो अनुच्छेदको, त्यो तपाईँले लेख्नुपर्ने हुन्छ। र सारांश लेख्दाखेरि जहिले पनि चाहिँ एउटा शीर्षक हामीले दिनुपर्ने हुन्छ, टपिक दिनुपर्ने हुन्छ। अब सारांश तपाईँले लेख्दाखेरि हेर्नुहोस्, यी जुन तपाईँले बुदाहरू लेख्नु भएको छ सबभन्दा सजिलो है सारांश लेख्ने तरिका। यही बुदाहरूलाई अझै तपाईँले छोटो बनाएर लेख्न सक्नुभयो भने राम्रो है। बुदाहरूको कुरालाई पनि हाल्नुहोस्, त्यहाँ अनुच्छेदमा भएको कुराहरूलाई एक दुईवटा शब्दहरूलाई तपाईँले हालेर अझै छोटो बनाएर तपाईँले सारांश लेख्नुपर्ने हुन्छ है। त्यसरी लेख्नुभयो भने सबभन्दा सजिलो हुन्छ। त एउटा शीर्षक हामी लेखौँ। के लेख्न सकिन्छ भन्दाखेरि थान्कामा चाहिँ के को रङको विविधता भनेर एउटा यसरी शीर्षक लेख्न सकिन्छ। लेखौँ थान्कामा रङको विविधता। ल अब यो सारांश हामीले लेख्नुपर्ने छ। त सारांश कसरी लेख्ने भन्दाखेरि यसरी लेख्न सकिन्छ कि थान्का विभिन्न रङहरू प्रयोग गरिने चित्रकला हो। बौद्ध मार्ग अनुसार फरक देवी देवता वा फरक चित्रका लागि रङहरूमा विविधता दिइन्छ। रङ लगाउन खाइबाको निर्देशन हुन्छ। पहिले रुखहरूबाट बनाइएको रङ प्रयोग गरिए पनि अचेल बजारिया रङको प्रयोग हुन्छ भनेर यसरी एउटा छोटो मिठो तरिकाले तपाईँहरूले सारांश लेख्न सक्नुहुन्छ। ठिक छ। ल अब हामी अर्को अभ्यासमा जाउँ। अर्को अभ्यास छ अभ्यास नम्बर 13। अभ्यास नम्बर 13मा के भनेको छ भन्दाखेरि तलका मध्ये कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेर हामीलाई यो प्रश्नमा सोधिएको छ। कुनै एउटा प्रश्नको चाहिँ हामीले उत्तर लेख्नुपर्ने छ है। त यहाँ हेर्नुहोस्, पहिलो प्रश्न के छ भने तल दिएका बुदाहरूका आधारमा कथा तयार पारी उपयुक्त शीर्षक पनि दिनुहोस् भनेर भनेको छ। अब एउटा कथा हामीले यहाँबाट तयार पार्नु पर्यो यो बुदा अनुसार है। त पढौँ है त। एउटा जङ्गलमा हात्ती र बाँदर मिलेर बस्नु, तिनीहरूले सँगै खानेकुराहरू खोज्नु। एक दिन को ठुलो भनेर चाहिँ झगडा पर्नु, दुवैले लाटोकोसेरोलाई झगडा छिनिदिन अनुरोध गर्नु। लाटोकोसेरोले दुवैलाई खोला पारीको जुन नरिवल छ टिपेर ल्याउन अराउनु। खोला तर्दा बाँदर हात्तीको पिठ्युमा चढ्नु, खोला तर्नु। नरिवलको रुख ज्यादै अग्लो हुनु, हात्तीले बाँदरलाई नरिवल टिपेर ल्याउन अराउनु। बाँदरले नरिवल टिपेर ल्याउनु तर बोक्न अप्ठ्यारो पर्नु। हात्तीले नरिवल मुखमा च्याप्नु। लाटोकोसेरोले नरिवल कसरी ल्यायो भनी सोध्नु। दुवैले नरिवल टिपेर ल्याएको वृत्तान्त भन्नु। दुवैले समान काम गरेकाले दुवै आफ्नो काममा ठुलो छौ भनी लाटोकोसेरोले बताउनु। दुवैले फेरि पहिले जस्तै मिलेर बस्नु। मिलेर बस्दा फाइदा हुने सन्देश।
त एउटा यहाँ हात्ती र बाँदरको हामीलाई कथा दिएको रहेछ हैन। अब यसको चाहिँ यो कथा लेख्दाखेरि जहिले पनि एउटा शीर्षक हामीले दिनुपर्ने हुन्छ। अब यो हात्ती र बाँदरको कथा हो त एउटा मैले शीर्षक दिएँ हात्ती र बाँदर। हात्ती र बाँदर तपाईँले यस्तै कुनै एउटा राम्रो तरिकाको शीर्षक चाहिँ दिन सक्नुहुन्छ है। जहिले पनि कथा लेख्दाखेरि एउटा शीर्षक लेख्नु पर्यो। अब कथालाई तपाईँले यसरी लेख्न सक्नुहुन्छ कि कुनै ठाउँमा एउटा ठुलो जङ्गल थियो। त्यस जङ्गलमा हात्ती र बाँदर एकदमै मिलेर बस्थे। उनीहरू बिहान बेलुका सँगै बस्थे, सुख दुःखका कुरा गर्थे, साह्रो गाह्रो पर्दा ज्यान दिएर सहयोग पनि गर्थे। खानेकुरा खोज्न जानु पर्यो भने सँगै टाढा टाढासम्म पुग्थे र खोजी गरेर ल्याएको कुरा बाँडीचुँडी खान्थे। उनीहरूका बिचमा साँच्चीकै गहिरो मित्रता थियो। तर एक दिन उनीहरूका बिचमा को ठुलो भन्ने विषयमा झगडा भयो। हात्तीले आफ्नो शरीर ठुलो हुनुका साथै काम पनि धेरै गर्ने हुनाले आफू बाँदरभन्दा ठुलो हुँ भन्ने जिकिर गर्यो भने बाँदरले बुद्धिका साथै जुनसुकै ठाउँमा जान सक्ने हुनाले आफू हात्तीभन्दा ठुलो हुँ भन्ने तर्क राख्यो। उनीहरूको झगडा शान्त हुनुको सट्टा चर्किँदै गयो। केही उपाय नलागेपछि हात्तीले आफ्नो छिमेकी लाटो कोसेरोलाई भन्यो, हेर्नुहोस् मित्र, हामी दुईजना बिचमा को ठुलो भन्ने विवाद भयो। यसको छिनोफानो गरिदिनु पर्यो। हात्तीका कुरा सुनेर लाटो कोसेरोले भन्यो, त्यो पर देखिएको ठुलो खोलो दुवैले तरेर पारी जानु। खोला पारी एउटा नरिवलको रुख छ, त्यसबाट एउटा नरिवल टिपेर ल्याउनु। त्यसपछि तिमीहरूमध्ये को ठुलो भन्ने छिनिदिउँला। लाटो कोसेरोको कुरा सुनेर दुवै नरिवल लिन हिँडे। खोलो तर्दा बाँदर हात्तीको पिठ्युमा चढ्यो। पिठ्युमा चढेर खोलो तर्दा उनीहरूका बिचमा त्यति कुराकानी भएन। खोलो तरेर नरिवलको रुख छेउ उनीहरू पुगे। त्यो नरिवलको रुख ज्यादै अग्लो थियो। त्यस रुखबाट हात्तीले नरिवल टिप्न सम्भव थिएन। त्यसैले हात्तीले भन्यो, ए साथी, मबाट नरिवल टिप्न सम्भव छैन, त्यसैले तिमी रुखमा चढेर नरिवल टिपेर ल्याऊ। हात्तीका कुरा सुनेर केही नबोली बाँदर नरिवलको रुखमा चढ्यो र नरिवल लिएर आयो। बाटामा हिँड्दा र खोलो तर्दा समेत नरिवललाई हात्तीले मुखमा च्याप्यो। उनीहरू नरिवल लिएर लाटो कोसेरोका सामु पुगे। लाटो कोसेरोले तिमीहरूले यो नरिवल कसरी ल्यायौ? सबै कुरा मलाई बताऊ भनेर भन्यो। नरिवल टिप्न जाँदादेखि लिएर नरिवल टिपेर बाटामा ल्याउँदा अपनाएका सबै कुरा एकाएक गरी उनीहरूले लाटो कोसेरोलाई बताए। उनीहरूका कुरा सुनेर लाटो कोसेरोले भन्यो, तिमीहरू दुवैले समान काम गरेर नरिवल ल्याएछौ, त्यसैले दुवै आफ्नो काममा समान छौ। अब तिमीहरू झगडा नगरिकन जीवन बिताउँ। लाटो कोसेरोले भनेको कुरा सुनेर दुवै खुसी भए। त्यसपछि उनीहरू पहिले जस्तै मिलेर जङ्गलमा बस्न थाले। झगडा गर्नुभन्दा मिलेर काम गर्दाखेरि नै फाइदा पुग्ने रहेछ भन्ने कुराको सन्देश हामीलाई यस कथाले दिएको छ र यो कुरा हात्ती र बाँदरले पनि एकदम राम्रोसँग बुझे भनेर हामीले यसको उत्तर लेख्न सक्छौँ। ठिक छ ल, अब अर्को प्रश्नमा जाउँ। ख नम्बरको प्रश्न, सल्लेरी पुस्तक भण्डार सोलुखुम्बुले कक्षा 10 का अनिवार्य विषयका पुस्तक 200 प्रति र साहित्यका पुस्तक 100 प्रति पठाइदिनु हुन अनुरोध गर्दै साझा प्रकाशन पुल्चोक ललितपुरलाई लेख्ने पत्रको नमुना तयार पार्नुहोस् भनेर भनेको छ है। अब एउटा सोलुखम्बुमा चाहिँ यो सल्लेरी पुस्तक भण्डार भन्ने पुस्तक भण्डार रहेछ हैन, जहाँ पुस्तकहरू राखिन्छ। अनि यो सल्लेरी पुस्तक भण्डारले चाहिँ अब यो साझा प्रकाशन जुन पुल्चोकमा छ हैन, ललितपुरको पुल्चोकमा छ हो, त्यो प्रकाशनलाई चाहिँ एउटा के लेख्नु पर्ने छ त, चिठी लेख्नु पर्ने छ, पत्र लेख्नु पर्ने छ। र त्यो पत्रमा के लेख्नु पर्यो भन्दाखेरि कक्षा 10 को जुन अनिवार्य विषयका पुस्तकहरू छन् त्यो चाहिँ 200 प्रति 200 वटा र साहित्यका पुस्तक चाहिँ 100 प्रति पठाइदिनु हुन अनुरोध गर्दै त्यो पत्र लेख्नु पर्ने छ है। त्यसैले अब यो पत्र लेख्दाखेरि तपाईलाई हेर्नुस्, म देखाउँछु कसरी यो पत्र लेख्न सकिन्छ। ल हेरौँ, पत्र लेख्दाखेरि जहिले पनि सुरुमा के लेख्नुपर्छ त, मिति लेख्नुपर्छ दाहिने सिरानमा। त मिति त 2078 साल 12 महिना 6 गते। अब चिठी लेखेको कसले हो त, सल्लेरी पुस्तक भण्डारले हो हैन।
त्यही भएर यो चिठीको नमुना यसरी लेखिन्छ, सल्लेरी पुस्तक भण्डार सोलुखुम्बु। ल अब चाहिँ सम्बोधन गर्नुपर्ने हुन्छ। त सम्बोधन गर्दा हामी के लेख्छौँ भन्दाखेरि श्रीमान, हैन, श्रीमान। अब यो जुन साझा प्रकाशन पुल्चोकका जो मुख्य प्रमुख छन् उनलाई हामीले लेख्ने हो। त्यही भएर श्रीमान प्रबन्धकज्यू अथवा प्रमुखज्यू जे लेखे पनि हुन्छ, तर प्रबन्धकज्यू भनेर यसरी तपाईहरुले लेख्न सक्नुहुन्छ है। श्रीमान प्रबन्धकज्यू। त्यस्तै गरिकन अब तब कार्यालयको नाम पनि लेख्नु पर्यो, जुन कार्यालयमा यो चिठी लेखिएको छ। त साझा प्रकाशन पुल्चोक है, साझा प्रकाशन पुल्चोक। अनि ठेगाना के हो त, ललितपुर। जहिले पनि याद राख्नुस् है। सुरुमा सम्बोधन गर्नु पर्यो, त्यस्तै गरिकन कार्यालयको नाम अनि ठेगाना यसरी लेख्नुपर्छ है त। तपाईहरुले चिठी लियो, कार्यालय चिठी लेख्दाखेरि ठेगाना। र अब विषय के हो त, ठ्याक्क विषयलाई चाहिँ बिचमा लेख्नु पर्यो, एउटा लाइन छोडेर। विषय भनेको चाहिँ पुस्तक पठाइदिने बारे, हैन, पुस्तक पठाइदिने बारे। अब तपाईले सुरु गर्नु पर्यो महोदय अथवा महाशय लेखेर। महोदय, उपर्युक्त विषयमा यस सल्लेरी पुस्तक भण्डारमा 10 कक्षाका विद्यार्थीहरूले आवश्यक पुस्तकहरू मगाउनका लागि पटक पटक आग्रह गरेकाले र विद्यार्थीहरूलाई पुस्तकहरू अनिवार्य मानिने भएकाले त्यस प्रकाशनबाट प्रकाशित कक्षा 10 का तपसिल बमोजिमका पुस्तकहरू पठाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गरिन्छ भनेर भनेको छ, हैन। यसरी हामीले लेख्न सक्छौँ है। तपसिल बमोजिम भनेको तलको बमोजिम भनेर भनेको। अब तपाईलाई कुन कुन पुस्तकहरू चाहिँ ल्याउन मन लागेको छ त्यो तपाईले लेख्नुपर्ने हुन्छ है। त्यस्तै गरिकन पुस्तकका लागि आवश्यक रकम अब 30,000 हैन, 30,000 रकम त्यस प्रकाशनको राष्ट्र वाणिज्य ब्याङ्कको खातामा जम्मा गरिएको भौचरको प्रतिलिपि समेत मैले चाहिँ यो पत्रको सहित पठाएको बेहोरा अवगत गराउँछु भनेर लेख्ने। अनि तपसिल लेख्ने। तपसिल त कुन कुन पुस्तकहरू, अब नेपाली पुस्तक कक्षा 10 को नेपाली पुस्तक, नेपाली कक्षा 10 अब कतिवटा भन्दाखेरि अब 50 वटा, 50 प्रति। त्यस्तै गरिकन अब यहाँ विज्ञान कक्षा 10 को, हैन। त्यस्तै अगडम बगडम तपाईले अब विषयहरू चाहिँ लेख्दै जानु होला। त्यस्तै अरू किताबहरू छन्, जस्तो हामीलाई प्रश्नमा के भनेको छ भन्दाखेरि चाहिँ यो अनिवार्य विषयका 200 वटा पुस्तक तपाईले पुर्याउनु पर्यो, हैन। अनि साहित्यका पुस्तकहरू 100, जम्मा तपाईले यो टोटल चाहिँ 300 पुस्तकहरू यहाँ पुर्याउनु पर्यो। अन्तिममा यहाँ 300 प्रति हुनु पर्यो जोड्दाखेरि है। अब अनिवार्य पुस्तकमा के पर्यो, नेपाली, अङ्ग्रेजी, गणित, सामाजिक, हैन, विज्ञान यिनीहरू परे। अनि अब साहित्यका पुस्तक भनेको चाहिँ लक्ष्मीप्रसाद देवकोटाले लेख्नु भएको मुना मदन, हैन, पारिजातले लेख्नु भएको शिरीषको फुल, बालकृष्ण समको आगो र पानी, लेखनाथ पौडेलको तरुण तपसी हो। यस्ता पुस्तकहरू तपाईले लेख्न सक्नुहुन्छ। यसरी 300 प्रति चाहिँ तपाईले पुर्याउनु पर्यो। अनि अन्तिममा चाहिँ भवदीय, अब कसले पठाएको हो त यो चिठी, अब आफ्नो नाम लेख्नुस् तपाईले। यो खेमराज ढकालले पठाएको हो भने खेमराज ढकाल। यसरी चाहिँ हामीले यो चिठी लेख्न सक्छौँ, ठिक छ। र अन्तिममा यो चिठीमा चाहिँ एउटा खामको नमुना हामीले बनाउनु पर्ने हुन्छ। खामको नमुना बनाउँदाखेरि एकातिर पठाउने मान्छेको नाम, अर्कोतिर पाउने मान्छेको नाम, प्रेषक र प्रापक लेख्ने गरिन्छ। र यो जुन पत्र छ, पत्रको दाहिने टुप्पोमा टिकट लेखिन्छ है। यहाँ टिकट एउटा टाँसिएको हुन्छ र यसरी
प्रेषक र प्रापक, पठाउने र पाउने। यहाँ नाम लेख्नु पर्यो, पठाउने मान्छेको नाम, पठाउने मान्छेको ठेगाना हैन। त्यस्तै पठाउने मान्छेले कुन कार्यालयबाट पठाएको हो त कार्यालयको नाम, कार्यालय लेख्नु अनि ठेगाना लेख्नु है। जस्तो तपाईलाई म उत्तर यहाँ लेखेर देखाउँछु, कार्यालय र ठेगाना। अब कसले पठाएको हो त खेमराज ढकालले पठाएको, खेमराज ढकाल। कुन कार्यालयबाट पठाएको भन्दा सल्लेरी पुस्तक भण्डारबाट पठाएको, सल्लेरी पुस्तक भण्डार। र यो सल्लेरी पुस्तक भण्डार कहाँ छ भन्दाखेरि सोलुखम्बुको सल्लेरी भन्ने ठाउँमा छ। सल्लेरी सोलुखम्बु, सोलुखुम्बु यसरी लेख्नु पर्यो। ठिक छ ल। अब यहाँ प्रापक भनेको को हो त भन्दाखेरि प्रबन्धकज्यू हैन, श्रीमान प्रबन्धकज्यू, श्रीमान प्रबन्धक। अनि कार्यालयको नाम के हो त साझा प्रकाशन पुलचोक ललितपुर। साझा प्रकाशन ठेगाना हो पुलचोक ललितपुर। यसरी तपाईहरुले चाहिँ एउटा खामको नमुना बनाउनु पर्ने हुन्छ। ठिक छ ल। अब हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न छ 14 नम्बरको प्रश्न, कुनै एक उदाहरणको सप्रसंग व्याख्या गर्नुहोस् भनेर भनेको छ। त यहाँ हामीलाई दुईटा चाहिँ प्रश्नहरू सोधिएको छन्। दुईटा मध्ये कुनै एउटाको चाहिँ हामीले प्रसंग सहित व्याख्या गर्नुपर्ने छ। यो सप्रसंग व्याख्या गर्दाखेरि चाहिँ तपाईहरुले जस्तो एउटा हेरौँ है। क नम्बरमा छ, समेटी घुस अन्याय चाहन्न म धनी हुन, आँखा छली परीक्षामा चाहन्न म इलमी हुन भनेर भनेको छ। अब यो कुन कक्षाको कुन पाठ्य पुस्तकको कुन चाहिँ शीर्षकको कविताबाट लिएको, यसका लेखक को हुन्, कस्ता खालका कवि हुन्, यो चाहिँ कविताले हामीलाई के सन्देश दिन खोजेको छ, यो कुरालाई सुरुमा पहिलो अनुच्छेदमा लेख्ने अनि बल्ल यो कुरालाई चाहिँ यहाँ जुन विषय छ त्यो विषयमा प्रवेश गरेर त्यसलाई व्याख्या विश्लेषण गर्ने। यसको उत्तर कसरी लेख्न सकिन्छ भन्दाखेरि प्रस्तुत कवितांश भरतराज पन्त 1986-2065 द्वारा लिखित सन्तुष्टि कविताबाट उद्धृत गरिएको हो। शास्त्रीयतावादी कवि पन्तले नैतिक शिक्षा र सामाजिक सुधारको सन्दर्भलाई औलाउँदै जीवनमा आशावादी बन्न सन्देश दिएको यस कविताका यी हरफहरूले स्वावलम्बी र स्वाभिमानी हुन आह्वान गरेका छन्। मानिस महत्त्वाकांक्षी प्राणी हो। उसले जसरी भए पनि आफ्नो महत्त्वाकांक्षा पूरा गर्ने प्रयास गर्दछ। कोही इमानदारीका साथ इच्छाहरू पूरा गर्दछन् भने कोही अन्याय अत्याचार र घुसखोरी सहित आफ्ना इच्छाहरू पूरा गर्दछन्। सामान्यतया जसरी धन भए पनि कमाउनु मानिसको चाहना हुन सक्दछ अथवा आफू उद्योगी वा इलमी हुन मानिसले विभिन्न तरिकाहरू अपनाउन सक्दछ। कविका विचारमा मानिसका जे जस्ता स्वभावहरू भए पनि उनी फरक विचार प्रस्तुत गर्दछन्। उनका विचारमा मानिसको जीवनमा सन्तुष्टि पाउन धन कमाउने सही बाटो रोज्नुपर्छ। त्यस्तो सही बाटो भनेको कसैको घुस नखानु अथवा अन्यायको मार्गमा लागेर धन नकमाउनु नै हो। अर्थात् सही बाटोमा लागेर घुस नखाई धन कमाउन सक्नु पर्दछ। त्यसैगरी मानिस कुनै न कुनै काममा अथवा उद्योग धन्दामा लागे पनि अरूलाई ढाँटेर आँखा छलेर काम गर्नुहुन्न भन्ने उनको विचार छ। वास्तवमा त्यो जीवन सन्तुष्ट हुन सक्दछ जसले कहिल्यै घुस खाएर वा अन्याय गरेर धन कमाउँदैन। धन कमाउन सही बाटो रोज्नु पर्दछ। इलमी हुन अर्थात् व्यवसायी हुन पनि परीक्षामा आँखा छल्ने किसिमको काम कहिल्यै गर्नु हुँदैन। जुन बाटो सोझो छ त्यही बाटोबाट इलमी बन्न सकिन्छ। अनुष्टुप छन्दका अन्त्यानुप्रास युक्त यी हरफहरूले मानिसलाई सही किसिमबाट बाँच्न सिकाएका छन् भनेर हामीले यसको व्याख्या गर्न सक्छौँ। ठिक छ ल। अब अर्को यहाँ एउटा वाक्य छ हेर्नुहोस्, विश्वव्यापीकरणको बढ्दो प्रभावसँगै आयातित उत्पादनको बढ्दो प्रयोगले हाम्रा मौलिक उत्पादनहरू सङ्कटमा पर्दै आएका छन् भनेर भनेको छ है। अब यो विश्वव्यापीकरण हुँदाहुँदै के भयो भन्दाखेरि हामीले धेरै कुराहरू आयात गर्न थाल्यौँ क्या। अरू देशहरूबाट चाहिँ भारतबाट चीनबाट धेरै कुराहरू आयात गर्न थाल्यौँ र जुन हाम्रो मौलिक उत्पादन थियो, यहाँ जुन उत्पादन हुन्छन् ती उत्पादनहरू
चाहिँ सङ्कटमा पर्दै आएका छन् भनेर यसले भन्न खोजेको। कहाँ लगेर बेच्ने त, होइन? यो जुन वाक्य छ, यो वाक्य चाहिँ हामीलाई यो कक्षा 10 को नेपाली किताबको थानका निबन्धबाट लिएको हो। त्यही भएर हामीले यसको उत्तर यसरी लेख्न सक्छौँ कि प्रस्तुत उद्धरण कक्षा 10 को नेपाली किताबको थानका निबन्धबाट उद्धृत गरिएको हो। थानका निबन्ध बौद्ध धर्म दर्शनलाई आधार बनाएर तयार पारिएको हो। यसमा नेपाली धर्म, दर्शन, कला, संस्कृति आदिलाई जगेर्ना गर्ने वस्तुहरू विश्वव्यापीकरणको बढ्दो प्रभावका कारण सङ्कटमा पर्दै गएको कुरा बताइएको छ। नेपाली मौलिक उत्पादनहरूले विश्व बजारमा विशेष महत्त्व राख्दै आएका छन्। थानका पनि त्यस्तै किसिमको मौलिक उत्पादन हो। यो कपडा वा कागजमाथि लेखिने बौद्ध धर्मका देवी देवताहरूको चित्रका रूपमा प्रारम्भ भएको हो। यसलाई बुद्ध दर्शन सिक्ने सिकाउने महत्त्वपूर्ण सामग्रीका रूपमा लिइन्छ। जनावरको छालाबाट बनाइएको सरेसमा कमेरो, माटो लगायतका वस्तुहरू प्रयोग गरेर चित्र बनाइने यो प्रविधि नेपालको मौलिक प्रविधि हो। धातुहरू समेतको लेपन गर्न सकिने थानका प्रारम्भमा नेपाल र तिब्बतका बीच व्यापार व्यवसायको माध्यम बनेको थियो। खास गरी बौद्ध मार्गका लागि अवस्थाको प्रतीक मानिने थानका पछिल्लो समय सबै खाले देवी देवताहरूको चित्र प्रयोग गर्न सकिने वस्तुका रूपमा विकसित भयो। यो हिमाली क्षेत्रको मौलिक कला पनि हो। सगरमाथा, बुद्ध र हिमाली दृश्यहरूलाई मन पराउँदै नेपाल भित्रिएका पर्यटकहरूले नेपाली मौलिक वस्तुहरूलाई रोज्ने गर्दछन्। त्यसै क्रममा थानका लगायत नेपाली राडी, पाखी, गलैँचा, भाँडाकुँडा र मूर्ति आदि पर्यटकहरूको रोजाइको विषय बन्ने गर्दछ। मौलिक वस्तुहरू निर्यात हुने क्रम पनि पाइन्छ, तर यति हुँदाहुँदै पनि विश्वव्यापीकरणको बढ्दो प्रभाव तथा वस्तुहरूको आयात गर्ने प्रवृत्तिका कारण नेपाली मौलिक उत्पादनहरू सङ्कटमा पर्दै आएका छन्। अतः हामीले नेपाली मौलिक उत्पादनहरूलाई प्रवर्धन गर्नका लागि विश्व बजारबाट अन्य वस्तुहरूको आयातलाई भन्दा नेपाली मौलिक वस्तुहरूको उत्पादन र बिक्री वितरणका लागि यथोचित व्यवस्था मिलाउन आवश्यक छ। यसो गर्न सकिएन भने नेपाली मौलिक उत्पादनहरू सङ्कटमा पर्दै जानेछन्। देशभक्तिमा आधारित कला, संस्कृतिपरक यी वाक्यांशहरू थानका व्यवस्था प्रवर्धनका दृष्टिले उल्लेख्य रहेका छन् भनेर हामीले यसको व्याख्या विश्लेषण गर्न सक्छौँ। त्यसै गरिकन भाइ बहिनीहरू, अब हामी अर्को प्रश्नमा जाउँ। तलका कुनै दुई प्रश्नको उत्तर दिनुहोस् भनेर भनेको छ। त हामीलाई यहाँ पहिलो क नम्बरमा के छ भन्दाखेरि तलको निबन्धांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेर भनेको छ। यहाँ एउटा निबन्धांश छ। यो निबन्धांश चाहिँ भैरव अर्यालद्वारा रचित जय भुँडी भन्ने निबन्धबाट यहाँ सारिएर ल्याएको छ, उद्धृत गरिएको छ। त हेरौँ के छ। तीमध्ये पहिलो हो हाँडी घोप्टे भुँडी। सकेसम्म अरू साराको भाग आफ्नै भुँडीभित्र घोप्ट्याएर दुनियाँमा भुँडीवादको सिद्धान्त लागू गर्न हाँडी घोप्टे भुँडी सधैँ हाँडी जस्तै मुख बाहिरहेको हुन्छ। कर्म न कुकर्म, शर्म न बेशर्म, धर्म न अधर्म कुनै कुराको छान विचार नगर्ने हुनाले नैवेद्यका ठुला ठुला स्रोतहरू हाँडी घोप्टे भुँडीकै सामु घोप्टिन पुगेका छन् भनेर एउटा सानो एउटा निबन्धांशले यहाँ चाहिँ दिएको छ। अब यहाँ प्रश्नहरू छन्, हेरौँ। हाँडी घोप्टे भुँडीका कस्ता विशेषता हुन्छन् भनेको छ। अब तपाईँले जुन यो पाठमा पढ्नु भएको छ त्यो पाठका आधारमा चाहिँ तपाईँले यहाँ लेख्ने हो है। तपाईँलाई जुन यो निबन्धांश दिएको छ, यहाँ थोरै भाग अंशहरू दिएको छ, त्यो तपाईँलाई याद गर्नको लागि, तपाईँले पढेका कुराहरू याद आओस् भन्नको लागि यहाँ दिएको हो। यसले तपाईँलाई अलिकति सहयोग गर्छ, होइन? त हाँडी घोप्टे भुँडीका कस्ता विशेषता हुन्छन् भन्दा निबन्धकारले वर्गीकरण गरेका 4 प्रकारका भुँडीमध्ये हाँडी घोप्टे भुँडी पहिलो मानेका छन्। यस्तो पहिलो दर्जाका भुँडीमा जति हाले पनि नअगाउने अवस्था रहन्छ। यो सधैँ हाँडी जस्तै मुख बाहिरहेको हुन्छ र यसले कुन सुकर्म, कुन कुकर्म अथवा कुन बेस, कुन कमजोर केही विचार गर्दैन। धर्म वा अधर्म केही कुरा पनि छुट्याउँदैन। संसारका ठुल्ठुला स्रोतहरू यसैका पेटमा घोप्टिन पुग्छन्। यसरी जति हाले पनि नभरिनु, इज्जत आदिको कुनै ख्याल नगर्नु, सारा स्रोतहरू घोप्टिन आइपुग्नु हाँडी घोप्टे भुँडीका विशेषताहरू हुन् भनेर हामीले लेख्न सक्छौँ। त्यस्तै गरिकन अब अर्को प्रश्नमा जाउँ। दुनियाँमा किन भुँडीवादको सिद्धान्त लागू भएको हो? सुप्रसिद्ध हास्यव्यङ्ग्य निबन्धकार भैरव अर्यालद्वारा लिखित जय भुँडी शीर्षकको निबन्धमा मानिसको आर्थिक अवस्था र बानीलाई विषयवस्तु बनाई अनेकौँ विषमताप्रति तीव्र व्यङ्ग्य गरिएको छ। मानिसले भुँडीवादलाई महत्त्व दिएको पाइन्छ।
यस सिद्धान्तले सकेसम्म आफूले मात्र भुँडी भर्न पाउनुपर्छ भन्ने मान्यता राख्छ। सकेसम्म साराको भाग आफै भुँडीभित्र घोप्ट्याउने भुँडी नै अगुवा अग्र पङ्क्तिमा पर्छ। यसले कुनै इज्जत, शर्म, धर्म आदिको ख्याल नगरी आफ्नो भुँडी भर्दा भुँडीवाद भन्नाले सारा दुनियाँका कुराहरू आफूले मात्र उपभोग गर्ने शोषणमूलक सिद्धान्त भन्ने बुझिन्छ। यसले सकेजति शोषण गर्छ र आफ्नो स्वार्थ मात्र पुरा गर्छ। वर्तमान अवस्थामा दुनियाँभरि भुँडीवादी सिद्धान्त मात्र लागू भएको छ भनेर हामीले यसको उत्तर लेख्न सक्छौँ। त्यस्तै गरिकन भाइ बहिनीहरू, अब हामी अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 6 मा हेर्नुहोस्। तलको कथांश पढी सोधिएका प्रश्नहरूको उत्तर लेख्नुहोस् भनेर भनेको छ। यहाँ हामीलाई एउटा कथाको अंश दिएको छ पाठबाट है। यो चाहिँ लक्ष्मी पूजा भन्ने पाठबाट चाहिँ यहाँ दिएको हो। पढौँ। लालकी आमा ढिकी जाँतो गरेर केही कमाउँछिन्। यता जान्छन्, 2 गाग्रो पानी ल्याइदिन्छन्। उता जान्छन्, भाँडा माझ्छिन्। त्यही कमाइबाट ती 2 आमा छोराको पेट भरिन्थ्यो। साँगुरो गल्लीको थोत्रो घरमा आमा छोराको बास छ। सिङ्गो घर कहाँ हो र? तल्लो चिसो छिडी जहाँ उज्यालो अन्कनाउँदै छिर्छ। आमा 15 दिनदेखि खाटमा सुत्या सुतै छिन्। खोइ उठ्ने नाम पनि नलिने। कहाँ पञ्चक, कहाँ तिहार। अब हामीलाई यहाँ पहिलो प्रश्न छ, आमा छोराको पेट कसरी भरिन्थ्यो? त यसको तपाईँले उत्तर लेख्दाखेरि अलिकति चाहिँ पाठको पनि कुरा गर्न सक्नुहुन्छ कि लक्ष्मी पूजा कथाका लेखक गोविन्दबहादुर मल्ल गोठाले हुन्। नेपाली संस्कृति र बाल मनोविज्ञानलाई आधार बनाएर लेखिएको यस कथामा प्रमुख पात्रका रूपमा लाल र उनकी आमा रहेका छन्। काठमाडौँको सहरिया परिवेशभित्र आर्थिक विपन्न परिवारका रूपमा लालहरू देखा पर्दछन्। बुबाको मृत्युपछि लाललाई उसकी आमाले दुःख सुख गरेर पाल्दै आएकी छन्। छोरालाई हुर्काउनका लागि लालकी आमा कहिले अरूलाई सघाउने क्रममा ढिकी जाँतो गर्नुपर्ने बाध्यतामा हुन्छन्। कहिले यता कहिले उता पानीको गाग्रा पुर्याइदिने गर्छिन्। त्यति गर्दा पनि परिवार चलाउन गाह्रो हुने गरेको छ। त्यसैले उनी अरूको भाँडा माझ्न वा जुठो धन्दा गर्न पनि बाध्य हुन्छन्। उनकै दुःखजिलोबाट 2-4 पैसा कमाएर परिवारको गुजारा भएको हुन्छ। साथीहरूसँग लक्ष्मी पूजाका बारेमा गफ गर्ने लालका लागि आमाको अवस्थाले त्यति सहयोग पुर्याउन सक्दैन। साँगुरो गल्लीको थोत्रो घरको छिडीमा जसोतसो आमा छोराको पेट भरिने गर्दछ। यसरी आमा छोराको पेट भर्नका लागि लालकी आमाले गरेको सङ्घर्ष देखा पर्दछ। लालकी आमालाई बनीबुतो गर्न नसकेकी भए सम्भवतः दुवैको पेट भरिँदैन थियो होला भनेर यसरी हामीले उत्तर लेख्न सक्छौँ। ठिक छ। अब अर्को हेर्नुहोस्, यहाँ कहाँ पञ्चक कहाँ तिहार, यस भनाइको आशय प्रश्न पार भनेर भनेको छ। पञ्चक भनेको चाहिँ यो तिहारको 5वटा दिनहरू हुन्छ, त्यसलाई पञ्चक भनेर भनिन्छ। विशेष गरी यम पञ्चक भनिन्छ है। त कहाँ पञ्चक कहाँ तिहार, यो भनाइको आशय के हो त भनेर भनेको छ। त यसको उत्तर यसरी लेख्नु पर्यो कि कथाकार गोविन्दबहादुर मल्ल गोठालेले लेखेका लक्ष्मी पूजा कथाका बालपात्र लालको मनोविज्ञानलाई दर्शाइएको छ। नेपाली संस्कृतिका रूपमा रहेको तिहारलाई आधार बनाई लालको मनोविज्ञान र उसको पारिवारिक अवस्थाको चित्रण गरिएको छ। काठमाडौँ शहरमा अथवा मुलुकभरि नै तिहारलाई रमझमका साथ मनाइन्छ। यमपञ्चकका 5 दिन काग, कुकुर, गाई, गोरु, लक्ष्मी र भाइ बहिनी आदिको पूजाआजा गरिन्छ। घरमा बत्ती बालिन्छ, सजाइन्छ। लक्ष्मी पूजाका दिनमा फलफुल, नैवेद्य अथवा मिठाई चढाइन्छ। गरिब परिवारको लाललाई लक्ष्मी पूजा धुमधामसँग गर्ने धोको छ। फलफुल मिठाईहरू चढाएर लक्ष्मी पूजा गर्ने इच्छा छ, तर लालकी आमाको दयनीय अवस्थाले साथ दिन सकेको छैन। लाल आफू केटाकेटी नै छ, ऊ कमाउन सक्दैन। उसका बुवा छैनन्। आमाको अवस्था राम्रो छैन। अरूको बनीबुतो गरेर जसोतसो आमा छोराको पेट पाल्ने काम भइरहेको थियो। तर लक्ष्मी पूजा नजिकिँदै जाँदा तिनै बनीबुतो गर्ने आमा पनि 15 दिनदेखि बिरामी भई खाटमा सुतै छिन्। उनी निको हुने र काममा फर्किने अवस्था बनिसकेको छैन। त्यसैले कहाँ पञ्चक कहाँ तिहारको परिस्थिति सिर्जना भएको छ।
अर्थात् तिहारका 5 दिन रमझम गर्ने खुसियाली मनाउने अवस्था बन्द भइसकेको छ। यसरी लालकी आमा 15 दिनदेखि बिरामी भएकीले र अरूको बनी बुतो गर्ने अवस्था समेत नरहेकाले लालको घरमा न त खुसियालीको तिहार अथवा न यमपञ्चकको चाडपर्व मनाउन सक्ने अवस्था नै सिर्जना भएको छ भनेर यसरी हामीले यसलाई व्याख्या गरेर लेख्न सक्छौँ। अब अर्को चाहिँ प्रश्नमा जाउँ। ग नम्बरको प्रश्न छ, तलको कवितांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेर भनेको छ। एउटा हामीलाई कवितांश छ, यो जुन म सडक बोल्दैछु भन्ने कविता छ पारिजातले लेख्नुभएको, यो कविताबाट यो अंश यहाँ साभार गरिएको छ। मान्छेहरू ममाथि गुड कुद हिँड, चिप्लेटी खेल, कवाज खेल, गिर खेल, सवारीका साधनहरू तिमीहरू पनि रातो दिन ताँती बाँधेर गुड भनेर यसरी एउटा यो गद्य कविता हो। यसलाई चाहिँ हामीले लय हालेर मजाले पढ्न सक्दैनौँ होइन, त्यही भएर यो यति गति हालेर चाहिँ हामीले यसलाई पढ्नुपर्ने हुन्छ। त यहाँको प्रश्न के छ हेरौँ है त। पहिला यहाँ मानिसहरूको चरित्रलाई कुन रूपमा प्रस्तुत गरिएको छ भनेर भनेको छ। यो जुन सडक भन्ने चाहिँ म सडक बोल्दैछु भन्ने कविता छ, यसमा चाहिँ मानिसहरूको चरित्रलाई कसरी प्रस्तुत गरिएको छ त, अथवा भनौँ यो कवितांशमा कसरी प्रस्तुत गरिएको छ त, त्यो लेख्न सकिन्छ। त यहाँ मानिसको चरित्रलाई जिम्मेवारी बोध नगर्ने, उत्तरदायी नहुने र बेकम्माका रूपमा प्रस्तुत गरिएको छ। मान्छेहरू सडकमाथि बेपरवाह गाडी कुदाउँछ, त्यस्तै गरी हिँड्छन् पनि। उनीहरू सडकमै चिप्लेटी र कवाज अनि गिर खेल्छन्, रातो दिन ताँती बाँधेर बेपरवाही हिँड्छन्, तर सडकलाई माया गर्ने, बनाउने वा मर्मत सम्मार गर्ने काम गर्दैनन्। यसरी प्रस्तुत कवितांशमा मानिसको चरित्रलाई गैर जिम्मेवार पात्रका रूपमा बडो सुन्दरतापूर्वक प्रस्तुत गरिएको छ भनेर यसरी उत्तर लेख्न सक्नुहुन्छ। त्यस्तै अर्को प्रश्न के छ भन्दाखेरि सडकले किन दिनरात भन्न पाउँदैन होइन, न दिन भन्न पाउँछ न रात भन्न पाउँछ सडकले, किन भनेर भनेको छ। त सडकमा हजारौँ व्यक्ति वा वस्तुहरूको घुइँचो हुने गर्दछ। मानिसले आफूलाई सजिलो तुल्याउन सडकको अधिकतम उपयोग गर्दछ। सडकलाई कहिले बाढी त कहिले पहिरोले निल्ने गर्दछ। त्यही पनि सडकले आफ्नो अस्तित्व बचाएर अरूलाई सुविधा दिइरहन्छ। अनेकौँ ट्रक गाडीहरूको लाम सडककै बिचमा हुने गर्दछ। कहिले मानिस त कहिले मानिसले चलाएका सवारी साधनका कारण सडक सधैँ भिडभाड भइरहन्छ। अरूलाई सहारा दिइरहने सडकले कहिले दिनरात भन्न पाउँदैन, सधैँ अरूकै चपेटामा परिरहेको हुन्छ भनेर यसरी हामीले यसको उत्तर लेख्न सक्छौँ। अब अर्को प्रश्नमा जाउँ। यदि तपाईँ लक्ष्मी पूजा कथाको पात्र लाल हुनुभएको भए लक्ष्मी पूजा कसरी मनाउनुहुन्थ्यो, तर्क दिनुहोस् भनेर भनेको छ है। त यो तपाईँलाई 4 नम्बरमा सोधेको प्रश्न छ। तपाईँले लगभग 1 पाना जति यसको उत्तर लेख्नुभयो भने एकदम उत्कृष्ट हुन्छ है। त लक्ष्मी पूजा कथाको लेखन गोविन्दबहादुर मल्ल गोठालोले गरेका हुन्। यो सामाजिक बाल मनोवैज्ञानिक कथा हो। यसमा गरिबीको रेखामुनि रहेका व्यक्तिले राष्ट्रिय चाडबाडलाई कसरी मनाउँछन् भन्ने कुरा दर्शाइएको छ। यस कथाको एउटा प्रमुख पात्र लाल हो। ऊ सानै छ, उसका घरमा बुवा छैनन् र बिरामी आमाका सहारामा उसले दिन बिताइरहेको छ। उसलाई पनि अरूहरूले झैँ नेपालको राष्ट्रिय चाड लक्ष्मी पूजा मनाउने इच्छा छ। त्यसैले उसले साथीहरूसँग आफूले पनि धुमधामसँग लक्ष्मी पूजा मनाउने कुरा बताएको छ। तर उसले सोचे जस्तो गरिबका घरमा सहज वातावरण हुँदैन। यसैले चोरेरै भए पनि पूजा सामग्री ल्याएर लक्ष्मीको पूजा गर्दछ लाल। वास्तवमा यदि म लक्ष्मी पूजाको पात्र लाल भएको भए पनि सायद त्यसै गरी कुनै उपाय निकाल्थे होला। मलाई पनि लक्ष्मी पूजा गर्ने इच्छा अत्याधिक जागिरहे कुनै न कुनै उपाय खोज्थे होला। घरमा आमासँग केही छैन भन्ने कुरा पक्कै म पनि स्वीकार गर्थेँ। मलाई पनि साथीहरूका अगाडि कमजोर देखिन मन लाग्दैन थियो नि। जसरी भए पनि पूजा गर्ने उद्देश्यका कारण केही त पक्कै गर्थे नै। या त कुनै मन्दिर गएर दान पात्र ल्याउँथे होला, या कोही भक्तका सामु केही सहयोग माग्थे होला, अथवा लालकै जस्तै कुनै उपाय निकालेर पक्कै पनि म लक्ष्मी पूजा गरेरै छाड्थे भनेर यसरी हामीले यसको उत्तर लेख्न सक्छौँ है। अब अर्को प्रश्नमा जाउँ भाइ बहिनीहरू। 17 नम्बरको प्रश्न छ, तलको कुनै एक प्रश्नको लामो उत्तर दिनुहोस् भनेर भनेको छ।
पहिलो प्रश्न छ हेरौँ यहाँ क नम्बरमा के भनेको छ त भन्दा हाम्रो संस्कृति निबन्धको तलको अंश पढी सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेर भनेको छ। हाम्रो संस्कृति भन्ने जुन पाठ छ त्यो पाठको यहाँ सानो एउटा अंश दिएको छ। संस्कृति मानिसले मानिसका लागि बनाएको हो, आफ्नो सजिलोका लागि बनाएको हो। त्यसैले समय सन्दर्भ र आवश्यकता अनुसार संस्कृतिहरू परिमार्जित हुँदै जान्छ। त्यसैले संस्कृति शब्दको शाब्दिक अर्थ नै परिष्कार वा संस्कार गरिएको भन्ने हुन्छ। जुन संस्कृति समयानुकूल परिमार्जित र परिष्कृत हुन्छ त्यही संस्कृति नै लामो समय टिक्छ भनेर यसरी एउटा सानो अनुच्छेद दिएको छ। र हामीलाई यहाँ प्रश्न छ एउटा, संस्कृति समयानुकूल परिमार्जित र परिष्कृत हुन्छ भन्ने भनाइलाई पुष्टि गर्नुहोस् भनेर 8 नम्बरमा हामीलाई यहाँ सोधेको छ है। 8 नम्बर त संस्कृति भनेको के हो हैन, यो कसरी समयअनुसार परिमार्जित हुन्छ, के कस्ता संस्कृतिहरू छन् हैन, कस्ता संस्कृतिहरूलाई चाहिँ हामीले छोड्दै जान्छौँ, कस्ता संस्कृतिलाई हामी अपनाउँदै जान्छौँ, यो सबै कुराको व्याख्या विश्लेषण परिचय महत्त्व के छ सबै हामीले यो चाहिँ प्रश्नमा लेख्नुपर्ने हुन्छ। त्यही भएर हामी यसरी लेख्न सक्छौँ कि रीतिरिवाज, चालचलन, परम्परा, मान्यता र पद्धतिहरूले संस्कृतिको निर्माण गर्दछन्। चाहे संस्कृतिका रूपमा रहेका भौतिक वस्तुहरू हुन्, चाहे रीतिरिवाज र मान्यता हुन्, ती हरेकले मानिसको विकास क्रमलाई दर्शाइरहेको हुन्छ। मानिसले आफू सभ्य, सुसंस्कृत र निश्चित मूल्य मान्यतामा बाँधिएको छु भन्ने कुरा संस्कृतिका माध्यमबाट दर्शाउने गर्दछ। संस्कृति आचार संहिता पनि र जीवनशैली पनि हो। यसले पुर्खादेखिको इतिहासलाई सङ्केत गर्दछ। संस्कृति एकै किसिमको स्थिर रूपमा रहन सक्ने कुरा होइन। पुर्खाहरू जुन परिवेशमा जसरी बस्दाको त्यसरी नै वर्तमान पुस्ता बस्न सक्दछ भन्ने हुनै सक्दैन, किनकि समय परिवर्तनशील छ, विचारहरू परिवर्तन हुन्छन्, परिवेश परिवर्तन हुन्छ। त्यसैले मानिसले थालनी गरेको संस्कृति पनि परिवर्तन हुनु आवश्यक मानिन्छ। उद्योग, कल कारखाना, यातायात, सञ्चार र शिक्षा आदिमा आएको विकासले पक्कै पनि संस्कृतिलाई प्रभाव पार्न सक्दछ। कुनै मानव समाजमा संस्कृति जस्ताको त्यस्तै राखिन्छ भने त्यहाँ पक्कै पनि समय अनुकूलको प्रभाव परेको मान्न सकिँदैन। मानिसकै सजिलोका लागि संस्कृति बनाइएका हुनाले समय सन्दर्भ र आवश्यकता अनुसार परिमार्जन गर्नु आवश्यक हुन्छ। जहाँ संस्कृतिलाई समय सापेक्ष परिवर्तन गरिएको हुन्छ त्यहाँ मानिसले सजिलोको अनुभूति गर्दछ। जहाँ परिवर्तन हुँदैन त्यहाँ असजिलो मात्र सिर्जना हुन पुग्दछ। अतः बगेको पानी सङ्लो भए झैँ समय सन्दर्भ र आवश्यकता अनुसार परिवर्तन गरिएको संस्कृतिले नै मानव जीवनलाई सजिलो पार्न सक्दछ। यदि यसो गरिएन भने निश्चय पनि अपरिवर्तनशील संस्कृति क्षणिक हुन्छ र मानव जीवनका लागि असजिलो हुने गर्दछ भनेर यसरी हामीले पुष्टि गर्न सक्छौँ कि संस्कृति समयानुकूल परिमार्जित र परिष्कृत हुन्छ भनेर। अब भाइ बहिनीहरू हामी अर्को प्रश्नमा जाउँ। ख नम्बरको प्रश्न छ, तलका कवितांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेर भनेको छ। यो वर्षा भन्ने जुन कविता छ लक्ष्मीप्रसाद देवकोटाले लेख्नुभएको, यो कविताबाट उद्धृत गरिएको छ है। आइन् वर्षा हरर चढी वायु पंखी विमान, पाङ्ग्रा घर्षी शिखर गर्जी थर्कियो आसमान, झिल्के झिल्का अचल मुख भो त्रासले नीलगाडा, चुली नाघिन प्रकृति कलिलिन देखिँदै दूर टाढा। यसरी हामीले यो कवितालाई गाउनु पर्ने हुन्छ। अब हाम्रो यहाँ प्रश्न छ, माथिको कवितांशमा वर्षाको आगमनको के कसरी वर्णन गरिएको छ भनेर हामीलाई यहाँ सोधिएको छ। त हामीले यसको उत्तर यसरी लेख्न सक्छौँ, प्रस्तुत भावपूर्ण हैन माथि दिएको भावपूर्ण तथा सारगर्भिक पंक्तिहरू लक्ष्मीप्रसाद देवकोटाद्वारा लिखित वर्षा शीर्षकको कविताबाट उद्धृत गरिएको। देवकोटा नेपाली साहित्यका एक बहुमुखी प्रतिभा हुन्। यिनले फुटकर कवितादेखि महाकाव्यसम्मको यात्रा गरेका छन् भने निबन्ध, नाटक, कथा, उपन्यास जस्ता विधामा पनि कलम चलाएका छन्। यिनको कविता र निबन्धका क्षेत्रमा विशिष्ट योगदान रहेको छ। स्वच्छन्दतावादी काव्यधाराका अग्रणी प्रतिभा देवकोटाका काव्य कविताहरूमा
प्रकृति, मानव र ईश्वरको त्रिपक्षीय सम्बन्ध रहेको कुरा उल्लेख गरिएको छ। अत्यन्त भावुक र कल्पनाका धनी देवकोटाले वर्षा कवितामा वर्षा ऋतुका बेला प्रकृति र मानव जीवनमा परिवर्तन आएको कुरा उल्लेख गरेका छन्। कविका अनुसार वर्षा हावामा उड्ने वायुपङ्खी विमान चढेर हरहर गर्दै आउँछ। वास्तवमा वर्षाको समय त्यसै पनि सौन्दर्यपूर्ण हुने गर्दछ। वर्षाले सौन्दर्यको सृष्टि गर्नुका साथै उसको आगमनले चराचर जगत नै खुसी र रसमय बन्दछ। वर्षा मानौ हावामा उड्ने वायुपङ्खी विमान चढेर आएको छ। उसको आगमन बडो आनन्दमय बनेको छ। वर्षाको आगमनका क्रममा अग्ला पहाडका चुचुराहरूमा विमानका पाङ्ग्राहरू घोटिएर आकाश गड्याङगुडुङ गर्दै थर्किन थाल्दछ। विमानका पाङ्ग्राहरू घोटिएर ठुलो आवाज निकाल्दै र सबैतिर फैलिँदै वर्षाको आगमन हुन्छ। त्यो आगमन सामान्य प्रकृतिको नभएर डरलाग्दो किसिमको हुन्छ। वर्षा आइरहँदा चारैतिर झिल्काहरू चम्किए झैँ देखिन्छ। चारैतिर चट्याङहरू पर्दछन्। हरिया पहाडहरू त्रासले थर्किन्छन्। प्रकृति एक किसिमबाट कलिलो झैँ देखिन थाल्दछ। टाढा टाढासम्मका दृश्यहरू देखिन थाल्दछन्। यसरी माथिको कवितांशले वर्षाको आगमन फरक किसिमबाट भएको कुरा वर्णन गरेको छ भनेर हामीले यसको उत्तर लेख्न सक्छौँ। ठिक छ ल। अब अन्तिम प्रश्न छ, प्रश्न नम्बर 18। तलको कुनै एक शीर्षकमा कम्तीमा 150 शब्दसम्मको निबन्ध लेख्नुहोस् भनेर भनेको छ। अब 150 शब्दसम्मको चाहिँ हामीले एउटा निबन्ध लेख्नु पर्यो है। त पहिलो छ जीवनमा खेलकुदको महत्त्व। त खेलकुद भनेको के हो हैन? मानव जीवनमा खेलकुद किन चाहिन्छ? कस्ता कस्ता खेलकुदहरू हामी खेल्न सक्छौँ? खेलकुदबाट पैसा कमाउन पनि सकिन्छ। त्यस्तै गरिकन हाम्रो जुन शारीरिक शक्ति छ त्यो पनि बढ्छ। हाम्रो मानसिक जुन अवस्था छ त्यो पनि राम्रो हुन्छ। यी सबै कुराहरूलाई हामीले यहाँ समेटेर निबन्ध लेख्नुपर्ने हुन्छ। त मानवीय जीवनमा खेलकुदको ज्यादै ठुलो महत्त्व रहेको हुन्छ। खेलकुदले मन र शरीर ठिक हुन्छ। खेलकुदबाट मन एकाग्र हुनुका साथै शरीर तन्दुरुस्त र स्वस्थ हुन्छ। संसारमा थुप्रै किसिमका खेलहरू खेलिन्छ। ती खेलका आफ्नै प्रकारका नियमहरू हुन्छ। तिनको पालना गरेर खेल खेल्नाले खेलाडी तथा दर्शक सबैलाई आनन्द प्राप्त हुने गर्दछ। केटाकेटीदेखि लिएर बुढापाका मानिसले पनि खेलकुदमा भाग लिनु ज्यादै राम्रो कुरा हो। विद्यार्थीहरूका लागि यो त झन् आवश्यक मानिन्छ। खेल्नु र पढ्नु विद्यार्थीका लागि एक अर्काका पूरक मानिन्छ। खेल खेल्नाले शरीर तन्दुरुस्त हुने मानिस बिरामी हुने कम सम्भावना हुन्छ। पढाइबाट मानिसले जति ख्याति कमाउँछ खेलकुदबाट पनि त्यत्तिकै ख्याति कमाउन सक्छ। विश्व प्रसिद्ध फुटबल खेलाडी पेले, म्याराडोना आदि यसका उदाहरणहरू हुन्। खेलबाट मान्छेलाई धेरै किसिमको फाइदा हुन्छ। एकातिर यसबाट स्वास्थ्य ठिक हुन्छ भने अर्कोतिर अनुशासित जीवन बिताउने बानीको पनि विकास हुँदै जान्छ। यसै गरी अवसर छोप्न सक्ने र व्यक्तित्वको विकास गर्न पनि खेलकुदबाट ठुलो सहयोग मिल्दछ। खेलकुदमा भाग लिनाले खाएको कुरा सजिलै पच्दछ र मानिसको शरीर पनि फुर्तिलो हुने गर्दछ। मेहनत गर्नु नपर्ने र मेहनत गर्नुपर्ने सबैले खेलकुदमा भाग लिन सकिन्छ र खेलकुदमा भाग लिँदा सबैलाई फाइदा नै हुन्छ। खेलकुदबाट खेलाडी तथा दर्शक सबैलाई आनन्द प्राप्त हुन्छ। एक आपसमा मित्रताको भाव जाग्दछ। शरीर र मन स्वस्थ रहनुका साथै हरेक काम सम्पन्न गर्न मानिस कहिल्यै पनि पछि पर्दैन। त्यसैले मानवीय जीवनमा शारीरिक विकास र स्वास्थ्यका निम्ति खेलकुदको ठुलो महत्त्व रहेको छ भनेर भन्न सकिन्छ। यसरी तपाईहरुले एउटा निबन्ध लेख्नुपर्ने हुन्छ है। अब अर्को यहाँ शीर्षक छ मेरो देश मेरो गौरव। आफ्नो देशको बारेमा तपाईलाई त जे कुरा थाहा छ तपाईले सबै लेख्न सक्नुहुन्छ, तर मिलाएर लेख्नुपर्छ है। म नेपाली हुँ। भौगोलिक, सांस्कृतिक, जातीय, भाषिक आदि विविधताले युक्त मेरो देश नेपालप्रति मेरो असीम माया छ, श्रद्धा र आस्था छ। मेरा पुर्खाहरूले आफ्ना बाहुबलले आर्जेको र
अनादिकालदेखि स्वतन्त्र रूपमा आफ्नो अस्तित्व र गरिमालाई बचाउँदै आएको देशको बासिन्दा हुन पाउँदा म आफूलाई गौरवान्वित भएको अनुभव गर्छु। मेरो देश दक्षिण एसियाली भेगमा पर्ने एउटा सानो परिवेष्टित मुलुक हो। मेरो देशलाई प्रकृतिले आफ्नो क्रीडास्थल बनाएको छ। हिमाल पहाड तराईमा विभाजित मेरो देशको भूगोल सानो भए पनि विविधतायुक्त छ। यहाँ अनवरत बग्ने नदीनालाहरू, मुसुक्क मुस्कुराउँदै सदा सौन्दर्य छर्ने हिम श्रृङ्खलाहरू, मनोरम छाँगा छहराहरू, सुन्दर प्राकृतिक छटाहरू, पहाडी भेगको स्वच्छ वातावरण आदि निर्बाध रूपमा उपभोग गर्न पाउँदा मेरो मन भित्रभित्रै प्रफुल्लित र आनन्दित हुन्छ। मेरो देशको भौगोलिक विविधताले संसारका सौन्दर्य प्रेमीहरूलाई आकर्षित गर्न सकेको छ। त्यसैले मेरो देश देवकोटाले भनेझै सुन्दर, शान्त र विशाल छ। यसको सुन्दरता, शान्तिपन र विशालताले भरिएको देशको नागरिक हुन पाएकोमा म गौरवको बोध गर्दछु। मेरो देशमा 120 भन्दा बढी जात जाति, भाषाभाषी र धर्म संस्कृति मान्ने मानिसहरूको बसोबास रहेको छ। यहाँ दसैँ, तिहार, ईद, क्रिसमस, लोसार जस्ता ठुल्ठुला चाडपर्वदेखि सानातिना चाडपर्वहरू अनगिन्ती छन्। विशेषतः आर्य सभ्यताका अनुयायीहरूले राम, कृष्ण, शिव, पार्वती, सरस्वती आदि 33 कोटी देवी देवताको आराधना गरी ठुल्ठुला चाडपर्वहरू मनाउने गर्छन्। सबैप्रति सद्भाव राखी विश्व शान्ति र मानव कल्याणको उद्घोष गर्ने संस्कृति मेरो देशमा गहना नै बनेको छ। यस्तो गरिमामय संस्कृतिको धनी देशको नागरिक हुन पाउनु पनि मेरा लागि गौरवको विषय हो। मेरो देशको कला र इतिहासको गौरवगाथा गाएर कहिल्यै सकिँदैन। प्राकृतिक सम्पदा, गौरवपूर्ण कला र वीरतापूर्ण इतिहास बोकेको मेरो देश सीता, शान्तिका अग्रदूत बुद्धको जन्मस्थल हो। मेरो देशलाई विश्वमा परिचित गराउने थुप्रै तत्त्व छन्। यस्तो गरिमामय देशको बासिन्दा हुनु वा नेपाली हुनु भनेको सानो तिनो तपस्याले प्राप्त हुने कुरा होइन। मेरो आफ्नो भाग्यले नै नेपाली हुन पाएको हो। जहाँ मेलमिलाप छ, जहाँ शान्ति छ र जहाँ बासिन्दा स्वतन्त्रतापूर्वक गौरवका साथ बाँचिरहेका छन्, त्यस्तो देशको नागरिक हुन पाउनु आफैमा सामान्य कुरा होइन, गौरवको कुरा हो। म पनि नेपाली हुन पाएकोमा ज्यादै ठुलो गौरवको अनुभूति गर्दछु भनेर यसरी तपाईँहरूले एउटा निबन्ध लेख्न सक्नु। त्यस्तै गरिकन अब अर्को शीर्षक हेरौँ, पर्यटन र विकास भन्ने शीर्षक छ। पर्यटनको अर्थ घुम्नु हो। एक ठाउँबाट अर्को ठाउँमा दृश्य, रमणीय वातावरण अवलोकन गर्न जानु हो। संसारमा अहिले पर्यटन उद्योगले वा यस व्यवसायले विशिष्ट स्थान ओगट्दै आएको छ। पर्यटनकै माध्यमबाट विदेशी मुद्रा आर्जन गर्न सकिने भएकाले जुनसुकै मुलुक यसतर्फ आकर्षित हुनु स्वाभाविक नै हो। त्यसैले हरेक मुलुकले पर्यटन उद्योगमा लगानी गर्दै आएका छन्। आज संसारका हरेक मुलुकबाट एक अर्का देशमा जाने पर्यटकहरूको सङ्ख्या वृद्धि भएको छ। अतः संसारमा विकसित र अविकसित मुलुकहरू पर्यटन उद्योगको विकास गर्न इच्छुक रहेका छन्। नेपाल दक्षिण एसियाली भेगमा पर्ने सानो एउटा भूपरिवेष्टित मुलुक हो। यस देशलाई प्रकृतिको क्रीडा गर्ने क्षेत्र बनाएको छ। यस देशका नदीनाला, उच्च हिम श्रृङ्खलाहरू, मनोरम झरना, सुन्दर प्राकृतिक छटा, पहाडी भेगको स्वच्छ वातावरण, शान्ति भूमि, देवदेवीका भव्य र सुन्दर मन्दिरहरूले पर्यटकहरूलाई आकर्षित गरिरहेका छन्। यहाँको कला, सुन्दर ताल, चिसो हिमाली हावा र यहाँको अपूर्व प्राकृतिक दृश्यले हरेक पर्यटकहरूको मनलाई आकर्षित गरिदिन्छ र उनीहरूको इच्छा पुरा गर्दछ। खास गरी नेपालमा आउने पर्यटकहरू मनोरञ्जन गर्ने उद्देश्य बोकेर आएका हुन्छन्। यसका अतिरिक्त पदयात्रा, पर्वतारोहण, व्यापार र अनौपचारिक रूपमा पनि आउने गर्दछन्। तीर्थयात्रा गर्ने उद्देश्यले पनि नेपालमा थुप्रै पर्यटकहरू आउँछन्। नेपाल एउटा भूपरिवेष्टित मुलुक भएको हुँदा अन्य मुलुकसँग सम्पर्क कठिन भएको छ। न त यस क्षेत्रमा खनिज साधन नै प्रशस्त मात्रामा पाइन्छन्, न त ठुला उद्योग धन्दाहरू नै छन्। विदेशी मुद्रा आर्जन गर्ने धेरै विकल्प नेपालमा छैनन्। यस्तो स्थितिमा एकमात्र विदेशी मुद्रा आर्जन गर्ने स्रोत पर्यटन उद्योग भएकाले यसको नेपालमा ठुलो महत्त्व छ। यसबाट एकातिर प्रशस्त विदेशी मुद्रा आर्जन गर्न सकिन्छ भने अर्कातिर रोजगारीको अवसर, घरेलु उद्योग धन्दाको विकास र संस्कृति
आदान प्रदानमा निकै टेवा पुगेको छ। यसबाट अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको गरिमा समेत बढ्दै गएको छ। पर्यटन उद्योगलाई अझ बढी आकर्षक बनाउन नेपाल सरकारले समेत विचार पुर्याउँदै आएको छ। पर्यटकहरूलाई असुविधा हुन नदिने, उपयुक्त र स्तरीय हवाई सेवा उपलब्ध गराउने जस्ता कार्यमा चासो लिनुका साथै ऐतिहासिक र सांस्कृतिक सम्पदाको संरक्षण कार्यमा समेत तीव्रता आउँदै गरेकाले नेपालको पर्यटन उद्योगको भविष्य उज्जवल बन्दै गएको छ। पर्यटकहरूलाई आकर्षित गर्न निश्चित नीति तय गरिनुपर्छ र वातावरणीय प्रदूषण बढ्न दिनुहुन्न। यसका साथै पर्यटकहरूलाई ठग्ने, दुःख दिने प्रवृत्तिको अन्त्य गरिनुपर्छ। सांस्कृतिक र ऐतिहासिक स्थलको राम्रो हेरचाह र पर्यटकहरूलाई जुनसुकै ठाउँमा सुविधा प्रदान गर्न सके पर्यटन उद्योगले देशको आर्थिक विकासमा ठुलो टेवा दिने कुरामा दुई मत हुन सक्दैन। त्यसैले नेपालमा पर्यटन उद्योगको ठुलो महत्त्व छ भन्न सकिन्छ। यस व्यवसायलाई अत्यन्त दूरदर्शिताका साथ सबै क्षेत्रबाट अगाडि बढाइनुपर्छ भनेर हामीले यसको निबन्ध लेख्न सक्छौँ। ठिक छ, ल त भाइ बहिनीहरू, आजको लागि यति नै। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन भने नबिर्सनुहोला। तपाईँहरूले केही कुरा बुझ्नु भएको छैन, जान्नु भएको छैन, मनमा केही समस्याहरू उत्पन्न भइरहेको छ, जिज्ञासाहरू आइरहेको छ, तपाईँलाई नोट्सहरू पिडिएफहरू चाहिएको छ भने यो एउटा नम्बर सदैव याद राख्नुहोस्, 9849595895 9845955895 हो यो नम्बरको भाइबर, टेलिग्राम र व्हाट्सएपमा हामीलाई तपाईँहरूले म्यासेज गरेर आफ्नो समस्या व्यक्त गर्न सक्नुहुन्छ। साथसाथै हजुरहरूले हामीलाई टिकटक, फेसबुक, ट्विटर र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ। टिकटक, फेसबुक, ट्विटर र इन्स्टाग्राममा नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्नुहोस् र हामीलाई फलो गर्नुहोस्। हामीले त्यहाँ नेपालीको मात्रै होइन, साइन्सको, कम्पलसरी म्याथको, अप्सनल म्याथको, इपिएचको, अङ्ग्रेजीको लगायत सम्पूर्ण एसीका सब्जेक्टहरूको चाहिँ ओल्ड क्वेसन सोल्युसनको भिडियो बनाएर हालेका छौँ। मोडल क्वेसन सेटहरूका सोल्युसनको भिडियो बनाएर हालेका छौँ। च्याप्टर वाइज क्वेसनहरूका सोल्युसनको भिडियो बनाएर हालेका छौँ। तपाईँहरूको कन्सेप्ट क्लियर होस् भन्नका निमित्त कन्सेप्ट बेस्ड क्वेसनका पनि सोल्युसनको भिडियो बनाएर हालेका छौँ। ती सबै भिडियोहरू तपाईँहरूले यदि मेहनत गरेर हेर्नुभयो भने तपाईँहरूले एसीको बोर्ड इक्जाममा A+ त 200% ग्यारेन्टी ल्याउनुहुन्छ। तपाईँलाई यसले अर्को के फाइदा हुन्छ भने पछि 11-12मा ब्याचलरमा, मास्टरमा तपाईँहरूले चाहिँ एकदमै नयाँ कुराहरू पढ्नुहुन्छ। ती नयाँ कुराहरू बुझ्नलाई विद्यार्थीहरूलाई कठिन हुन्छ, गाह्रो हुन्छ। त्यसैले एउटा राम्रो बेस अहिले तपाईँहरूले बसाउनुपर्छ र जुन बेस छ, राम्रो तरिकाको ज्ञान छ, त्यो हाम्रो भिडियोहरूले तपाईँहरूलाई दिन्छ। त्यसैले हाम्रो भिडियो एकदमै ध्यानपूर्वक सुरुदेखि अन्त्यसम्म हेरिदिनुहोला। यो तपाईँहरूको लागि एकदम फाइदाजनक छ र हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न भने नबिर्सनुहोला। यति भन्दै म आज बिदा लिन चाहन्छु। हजुरहरूले यो भिडियो अन्तिम समय दिनुभयो, त्यसको लागि हजुरहरूलाई हृदयबाट धेरै धेरै धन्यवाद छ। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।